अध्यायबाट आज हामी थोरै समय अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 128 अध्याय। अनि हाम्रो आजको विषय हुनेछ परमेश्वरबाट पाइने आशिषको जीवन। परमेश्वरबाट पाइने आशिषको जीवन। अनि भजन सङ्ग्रह 128बाट हामी यो विषयमा तीनवटा कुराहरू आज अध्ययन गर्नेछौँ। पहिलो हामी हेर्नेछौँ परमेश्वरको आशिषको आधार। यो चाहिँ 1 पद र 4 पदबाट हामी देख्न सक्छौँ परमेश्वरको आशिषको आधार। अनि 2 र 3 पदबाट चाहिँ परमेश्वरको आशिषको क्षेत्रहरू, परमेश्वरको आशिषको क्षेत्रहरू कुन कुन कुराहरूमा उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि तेस्रो हामी हेरेछौँ परमेश्वरको आशिषको समय अवधि। परमेश्वरको आशिषको समय अवधि। भजन सङ्ग्रह 128मा 6वटा पदहरू छन्। हामी यो 6वटा पदहरू 1 देखि 6 पद पढेर हामी सुरु गर्नेछौँ। अनि तपाईँले आफ्नो बाइबलमा त्यो पद हेर्न सक्नुहुन्छ। अनि म पढिदिनेछु। भजन सङ्ग्रह 128को 1 देखि 6मा यहाँ लेखिएको छ, धन्य हो हरेक मानिस जसले परम प्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ। तिमी धन्यको नै छौ र तिम्रो भलाइ हुनेछ। तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ। तिमीले आफ्नो जीवनभरि नै यरुसलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति नातिनाहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्। भजन सङ्ग्रह 128 चाहिँ यो शोभा यात्राको गीत अन्तर्गत पर्दछ। अनि हामी गएको केही समयहरूदेखि नै शोभा यात्राको गीतहरू को सबै त होइन, तर मुख्य मुख्य कुराहरू हामी अध्ययन गर्दै आइरहेका छौँ। अनि सबै नै महत्त्वपूर्ण छन्, सबै नै मुख्य छन्। तर यहाँ परमेश्वरले सिकाउन खोज्नु भएको के हो यो शोभा यात्राको गीत, अनि यहाँ के कुराहरू हामीले सिकेको, के कुराहरू एकअर्कालाई बताएको चाहनुहुन्छ, आज हामी त्यो अध्ययन गर्नेछौँ। अनि हामीले हेरिरहेका छौँ शोभा यात्राको गीत भनेको चाहिँ चारैतिर छरिएका यहुदीहरू वा यरुसलेमभन्दा बाहिर बसेका यहुदीहरू चाहिँ वर्षको 3 पटक मुख्य चाडहरू मनाउनलाई, अखमिरे रोटीको चाड, पेन्टेकोस्टको चाड अनि भेटु नेपालको चाड, यो मनाउनलाई उनीहरू यरुसलेमतर्फ यात्रा गरेर आउने गर्थे, परिवार मिलेर, समूह मिलेर। अनि उनीहरू बाटोमा हुँदाखेरि यी भजनहरू एक अर्कासँग मिलेर एक अर्काको निम्ति गाउने गर्थे। अनि यो भजन सङ्ग्रहमा 15वटा शोभा यात्राका गीतहरू छन्, 120 देखि 134 अध्याय। अनि यो 15वटामा सबभन्दा केन्द्रमा रहेको चाहिँ 127 अध्याय हो, बिचमा रहेको, जुन चाहिँ हामीले योभन्दा अगाडिको सङ्गतिमा हेऱ्यौँ। र साथै 126, 127 र 128 पनि यो केन्द्रमा नै पर्दछ। अनि हामी आज 128 अध्याय हेर्दैछौँ, जुन चाहिँ वास्तवमा 127 अध्यायमा भएको सत्यताहरूको निरन्तरता। हामीले गएको अध्ययनमा हेरेका थियौँ 127 अध्यायमा कि परमप्रभुले कसरी आफ्ना जनहरूमा काम गर्नुहुन्छ र साथै कसरी बुबा आमाले आफ्नो छोराछोरीहरूमा काम गर्नुपर्छ, उनीहरूलाई काँडसँग तुलना गरिएको कुरा हामीले हेरेका थियौँ। अनि अब 128 अध्यायमा चाहिँ हामी आशिष के अरे परमप्रभुको आशिष को कसरी हाम्रो जीवनमा हामीले उहाँको आशिष पाउन सक्छौँ भनेर हेर्न सक्छौँ। अनि परमेश्वरबाट पाइने आशिषको जीवन कस्तो हुन्छ भन्ने आज हामी हेर्नेछौँ है। किनभने प्रायः जसो मानिसहरूले अनि क्रिस्चियन भनिनेहरू जसले मुक्ति पाएका पनि छैनन्, उनीहरूले पनि कतिपटक प्रार्थनाहरू माग्दाखेरि अनि चर्चमा गएर उनीहरूले हात उचालेर ठुलो स्वरले प्रार्थना गर्दाखेरि उनीहरूले भन्छन्, हामीलाई परमेश्वरको आशिष मिलोस्, आशिष दिनुहोस् प्रभु। तर के हो यो आशिष भनेको, के हो यो, कस्तो हुन्छ, अनि उहाँले कुन क्षेत्रहरूमा हामीलाई आशिष दिन चाहनुहुन्छ है। अनि यो कुराहरू आज हामी हेर्न चाहन्छौँ।
अनि 128 अध्याय चाहिँ यसको लागि धेरै राम्रो अध्याय। पहिला हामी के स्पष्ट हुनुपर्छ भने हामी हरेक जसले विश्वास गरेका छौँ ख्रिस्टमा, हामी सबै नै ख्रिस्टमा विश्वास गरेकै घडीदेखि नै हामी ख्रिस्टमा आशिषित भइसकेका छौँ। एफएसी 1:3 हामीलाई सबै आत्मिक आशिषहरूले भरिसक्नु भएको छ, अनन्त आशिषहरू, स्थायी आशिषहरू। अनि यदि यो आशिष पाउन चाहनुहुन्छ भने तपाईँले सुसमाचारमा विश्वास गर्नुपर्छ, जुन अघि अङ्कलले स्पष्ट साथ बताउनु भएको छ है। तर हामी यहाँ मुक्ति पाएपछिको यो अनन्त आशिषको कुरा गरेर छैनौँ, तर यही जीवनमा हामीले देख्न सक्ने परमेश्वरको आशिषहरूको कुरा गर्दैछौँ है। त्यसैले आउनुहोस् हामी सुरु गरौँ। सबभन्दा पहिलो हामी हेर्नेछौँ हाम्रो आशिषको आधार के हो त। त्यो चाहिँ 1 पदबाट हामी हेर्नेछौँ। 128 अध्यायको 1 पद हामीले पाउने यो परमेश्वरबाटको आशिषको आधार के हो। 1 पद हामी पढौँ। यहाँ लेखेको छ, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। अनि साथै 4 पद पनि पढौँ। यहाँ लेखेको छ, हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। त्यसैले यहाँ परमेश्वरको आशिषको आधार हामीलाई बताएको छ। के तपाईँ परमेश्वरको आशिष देख्न चाहनुहुन्छ? तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको काममा आधार यहाँ छ। अनि यो खण्ड अनुसार परमेश्वरको आशिषको आधार भनेको परमप्रभुको डर, परमप्रभुको भय हो है। अनि यहाँ सन्दर्भले हामीलाई स्पष्ट के पारेको छ भने यहाँ चाहिँ विशेष गरी एउटा ईश्वरीय बुबाको सन्दर्भमा कुरा गरिरहेको छ, जो चाहिँ एउटा घर, एउटा परिवारको शिर हो है। त्यसैले यी आशिषहरू एउटा बुबालाई प्रतिज्ञा गरिएका छन्, जो परमप्रभुको भयमा हिँडिरहेको छ, जसले परमप्रभुको डरमा आफ्नो परिवारलाई सञ्चालन गरिरहेको छ। अनि त्यसैले ख्रिस्टीय परिवारमा खाँचो भनेको चाहिँ यस्ता बुबाहरू हुन्, जसले आफ्नो परिवारलाई पहिला आफै नै परमप्रभुको भयमा हिँड्दै आफ्नो परिवारलाई पनि परमप्रभुको भयमा डोर्याउँदछन् है। अनि उहाँका मार्गहरूमा हिँड्दै यसलाई सन्तुलनमा राख्दछन्, आफ्नो जीवनमा देखाउँदछन्। अनि यस्ता घरहरू निकै साँच्चै धन्यको घर हो, आशिषको घर हो, जहाँ यस्ता बुबाहरू हुन्छन्, यस्ता पतिहरू हुन्छन् है। ईश्वरीय पत्नीहरू पनि महत्त्वपूर्ण भूमिका छ, तर यहाँ चाहिँ मुख्य गरी ईश्वरीय बुबा पतिहरूको विषयमा कुरा गरिरहेको छ। अब एउटा प्रश्न गरौँ, यो परमप्रभुको डर भनेको चाहिँ के हो नि? परमप्रभुको भय भनेको के हो? बाइबललाई अर्थ प्रकाशन गर्ने नियमहरूमध्ये एउटा नियम पनि छ, जसलाई चाहिँ पहिलो उल्लेखको सिद्धान्त भनिन्छ है। नियम भनेर एउटा सिद्धान्त भनौँ, पहिलो उल्लेखको सिद्धान्त। अर्थात् कुनै पनि शब्द हामी अध्ययन गर्न चाहन्छौँ भने त्यो शब्द पहिलो पटक बाइबलमा कहाँ प्रयोग भएको छ भनेर त्यसलाई खोज्नुपर्छ। अनि जब त्यसलाई भेट्टाउँछौँ त्यहाँ नै त्यो शब्दको अर्थको जग स्थापित गरिएको हुन्छ, अनि जसलाई चाहिँ बिस्तारै बिस्तारै विकास गर्दै लगिएको हुन्छ। अब हरेक शब्दहरूको त्यसरी अध्ययन गर्न सम्भव नहोला, तर प्राय जसो एउटा ठुलो सहायता हुन्छ। अनि यो परमप्रभुको डर वा परमप्रभुको भय भन्ने शब्द चाहिँ पहिलोपटक यो उल्लेख गरिएको उत्पत्ति 22:12 हो। यो अनि तपाईँले पल्टाउनु पर्दैन, म पढेर सुनाइदिन्छु। त्यहाँ परमप्रभुले अब्राहमलाई उसको वृद्ध अवस्थामा 100 वर्षको उमेर हुँदाखेरि परमेश्वरको प्रतिज्ञाबाट जन्माइएको एउटा छोरा थियो, इसहाक, जसलाई परमेश्वरले भन्नुभयो, तिम्रो एकमात्र छोरा मलाई होम बलिको रूपमा चढाऊ। अनि अब्राहमले केही पनि बुझेका थिएनन्। अब्राहमले निकै प्रेम गरेका उनको मुटुका टुक्रा छोरा थिए, जो परमप्रभुले उनलाई दिनुभएको थियो। प्रतिज्ञाको एउटा आधार थियो, परमेश्वरले दिनुभएको प्रतिज्ञा उसमा पुरा भएको थियो। तर प्रभुले माग्नुहुन्छ, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा मलाई बलिदानको रूपमा चढाऊ। के गर्यो उसले? अब्राहमले के गरे? उसले ढिलो गरेन, उसले हतार गर्यो। अनि परमेश्वरले भन्नुभएको ठाउँमा लामो 3 दिनको यात्रा गरेर त्यस ठाउँमा पुग्यो। अनि त्यहाँ लगेर आफ्नो छोरालाई होम बलिमा चढायो। अनि उसलाई जसै होम बलिको रूपमा मार्नलाई चक्कु उठाएको थियो, परमप्रभुले उसलाई रोक्नु भयो है। अनि उत्पत्ति 22:12 उहाँले कसरी भन्नुभएको छ भने, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। त्यसैले यहाँबाट हामी सिक्छौँ, परमप्रभुको डर मान्नु भनेको चाहिँ आफ्नो बहुमूल्य कुनै पनि चिजभन्दा पनि बढी उहाँलाई आदर गर्नु। परमप्रभुको डर मान्नु भनेको चाहिँ
अब्राहमले जस्तै परमेश्वरलाई सबभन्दा सर्वोत्तम दिनलाई उहाँलाई आदर गर्नु, उहाँको आज्ञा पालन गर्नु, जुनसुकै परिस्थिति होस्, हामीलाई असम्भव जस्तो देखिएको परिस्थिति किन नहोस्, हामीलाई पालन गर्न गाह्रो अवस्था किन नहोस्, उहाँले भन्नुभएको छ भने उहाँले भन्नुभएको कारण आफ्नो सर्वोत्तम दिएर उहाँको आज्ञा पालन गर्नु, उहाँको आदर गर्नु। प्रियहरू, परमप्रभुको भय मान्नु भनेको यो हो। उहाँसँग डराउनु पनि हुन्छ। एउटा पापी उहाँको सामु बिताउ परमप्रभुको डरले काम्दछ न्यायको लागि। तर यही पापीले येशू ख्रीष्टमा प्रबन्ध गरिएको मुक्ति क्रुसको काममा विश्वास गर्छ भने उसको यो काम्ने खालको डर चाहिँ अब आदरमा परिवर्तन हुन्छ। ऊ अब परमप्रभुको भय मान्छ। अनि बाइबलले बताउँछ कि परमप्रभुको भय मान्नु भनेको खराबीबाट अलग हुनु हो। हितोपदेश 8 अध्याय। परमप्रभुको भय मान्नु भनेको उहाँलाई आदर गर्नु हो प्रियहरू है। अनि त्यसैले यदि तपाईँ साँच्चै बुबाहरू अनि आमाहरू पनि विशेष गरी अझै बुबाहरू, यदि तपाईँ आफ्नो परिवारमा आफ्नो जीवनमा परमप्रभुको आशिष देख्न चाहनुहुन्छ भने, तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँ उहाँको डर मान्नुपर्छ, खराबीबाट अलग हुनुपर्छ। यदि उहाँको डर मान्नु भएको छैन भने उहाँको आशिषलाई दाबी गर्ने तपाईँलाई अधिकार छैन वास्तवमा है। उहाँको भय मानिनुपर्छ किनभने उहाँ पवित्र पिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अब 128 को 1 मा अर्को कुरा ध्यान दिउँ। यहाँ भनेको छ धन्य हो हरेक मानिस। हेर्नुहोस् त, यहाँ परमेश्वर हरेक मानिसलाई आशिष दिन चाहनुहुन्छ र हरेक मानिस जसले उहाँको डर मान्छ ऊ धन्यको हो भनेको छ। परमप्रभुको डर मान्ने कुनै पनि मानिस परमेश्वरको आशिष रहित हुन सक्दैन है। यहाँ भनेको छ हरेक मानिस। उहाँ आशिष दिन रुचाउने परमेश्वर हुनुहुन्छ। तर यहाँ अर्को कुरा विचार गरौँ, परमप्रभुको डर मान्नु भनेको चाहिँ कसरी देखिन्छ? 1 पद अनुसार यहाँ भनेछ धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ। अनि यहाँ भनेछ जो उहाँका मार्गहरूमा हिँड्दछ। त्यसैले यदि तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, उहाँको भय मान्नुहुन्छ भने त्यो तपाईँको जीवनमा देखिन्छ है। भय चाहिँ हाम्रो हृदयको आचरण हो भने यो हाम्रो जीवनमा देखिने चाहिँ हाम्रो हिँडाइद्वारा। यहाँ भनेछ उहाँको मार्गहरूमा हिँड्दछ। अब के भनेको हो यो हिँड्नु भनेको शब्द है? हिँड्नु, हिँडाइ, यो चाहिँ एउटा विश्वासी जीवनलाई बयान गर्ने प्रमुख शब्दहरूमध्ये एउटा शब्द हो। पुरानो नियममा धेरै पटक प्रयोग भएको छ यो शब्द, नयाँ नियममा पनि धेरै पटक प्रयोग भएको छ। अनि हाम्रा प्रिय प्रेरित पावलको मनपर्ने शब्द पनि हो, धेरै पटक प्रयोग गरेका छन्। एफएसीको पुस्तकको 4 देखि 6 अध्यायको मुख्य विषय नै हिँड नहिँड भन्यो। तर के भनेको यो हिँड भनेको? हिँड्नु भनेको के हो? अब यहाँ पनि हामी पहिलो उल्लेखको सिद्धान्त लागू गरौँ। पहिलो उल्लेखको सिद्धान्त अनुसार यो हिँड्नु भन्ने शब्द चाहिँ उत्पत्तिको पुस्तक 3 को 8 पदमा प्रयोग भएको छ। म पढिदिन्छु, तपाईँले सुन्नुभयो हुन्छ। जब आदम र हव्वाले पाप गरे त्यसपछिको घटनामा के बताएको छ भने 3 को 8 मा अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। अथवा सबभन्दा पहिलो त अदनको बगैँचामा प्रयोग गरेको छन्, त्यो पनि परमेश्वरलाई। उहाँ के गर्दै हुनुहुन्छ अदनको बगैँचामा? यो शीतल समयमा उहाँ हिँडिरहनु भएको छ। किन त्यहाँ आउनुभयो? उहाँ आदम र हव्वासँग सङ्गति गर्नलाई, उनीहरूसँग समय बिताउनलाई। त्यसैले वास्तवमा के देख्छौँ भने परमेश्वर नै हुनुहुन्छ जो सबभन्दा पहिलो हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले उहाँको निम्ति सङ्गतिको ढोका खोल्नु भयो। हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नु भयो। परमेश्वर हुनुहुन्छ जो हामीसँग हिँड्न चाहनुहुन्छ। पहिलो उल्लेख परमेश्वर आदम र हव्वासँग सङ्गति गर्न आउनुभयो। हिँड्नु भनेको उहाँसँग सङ्गति गर्नु हो। साथै दोस्रो पनि हनोकको बारेमा बताएको छ उत्पत्ति 5 को 22 मा कि हनोक परमेश्वरको साथसाथमा हिँडिरहे, अर्थात् निरन्तर उहाँसँग सङ्गति गरिरहे। नुह पनि परमेश्वरको साथसाथमा हिँड्ने मानिस थिए। अब्राहमलाई परमेश्वरले सिधै भन्नुभयो, अब्राहम मेरो सामु हिँड र पवित्र हो, सिद्ध हो, त्यसरी भन्नुभयो है। त्यसैले उहाँसँग हिँड्नु भनेको चाहिँ खराबीलाई घृणा गर्दै परमेश्वरसँग एक मन हुनु हो। उहाँसँग हिँड्नु भनेको उहाँसँग सङ्गति गर्नु हो, उहाँको आज्ञाकारी हुनु हो। अनि त्यसरी म सोध्न चाहन्छु कि तपाईँ उहाँसँग हिँडिरहनु भएको छ कि तपाईँ उहाँको भय मान्नुहुन्छ है? यदि भय मान्नु हुँदैन भने उहाँसँग हिँडिरहनु भएको छैन। अनि यदि हिँडिरहनु भएको छैन भने कारण हो तपाईँ उहाँको भय मान्नु हुँदैन। अनि वास्तवमा उहाँको भय मान्नु र उहाँसँग हिँड्नु नै अब यहाँ पछि बताउन लागेको आशिषको निम्ति यो जग हो, ढोका हो, आधार यही हो। उहाँसँगै हिँड्नु, उहाँलाई आफ्नो जीवनको केन्द्रमा राख्नु,
है। हरेक कुराको केन्द्र हुन्छ। तपाईँले आकाशमा हेर्नुभयो भने सूर्य छ अनि पृथ्वी चाहिँ सूर्यलाई केन्द्रमा राखेर हिँडिरहेको छ। त्यसैले कहिले पनि पृथ्वी आफ्नो आफ्नो हिँड्ने मार्गबाट उछिटिँदैन, किनभने उसले केन्द्रमा सूर्यलाई राखेको छ। चन्द्रमा पनि यत्तिकै हावामा उडिरहेको छैन, तर चन्द्रमाले पृथ्वीलाई बिचमा केन्द्रमा राखेर पृथ्वीको वरिपरि हिँडिरहेको छ। त्यसैले ऊ अन्त कतै उछिटिँदैन। तर मेरो प्रश्न, तपाईँको जीवनको केन्द्रमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न है? तपाईँको सोचाइको केन्द्रमा परमेश्वरलाई राखेर तपाईँ हिँडिरहनु भएको छ कि छैन उहाँको मार्गमा? प्रियहरू, उहाँले यही चाहनुहुन्छ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ अब 128 अध्यायमा परमप्रभुको आशिषको क्षेत्रहरू के हो त उहाँले आशिष दिन चाहने क्षेत्रहरू, कुन कुन क्षेत्रमा उहाँको आशिष हामी देख्न सक्छौँ है? हामीले हेऱ्यौँ परमप्रभुको भय यसले आशिष दिन्छ। अनि यो आशिष भनेको जहिले पनि आर्थिक र स्वास्थ्यमा अनि हाम्रो समुन्नतिको आशिषको कुरा गरेको छैन है। तर बाइबलले यहाँ 128 अध्यायमा दुईवटा क्षेत्रको कुरा गरेको छ। यदि हामी उहाँको भयमा हिँड्छौँ भने कुन कुन क्षेत्रमा हामीले आशिष पाउँछौँ? पहिलो चाहिँ हाम्रो काममा हामीले आशिष पाउँछौँ र दोस्रो चाहिँ हाम्रो परिवारमा हामीले आशिष पाउँछौँ। हाम्रो काममा र हाम्रो परिवारमा। त्यसैले बुवाहरू, पतिहरू, तपाईँको परिवारमा र तपाईँको काममा आशिष पाउन चाहनुहुन्छ, यहाँबाट सुरु गर्नुहोस् परमप्रभुको भयबाट। त्यसैले दोस्रो कुरा हामी हेर्नेछौँ आशिषको क्षेत्रहरू। पहिलो चाहिँ हो हाम्रो काममा आशिष दिनुहुन्छ। 2 पद 128 को 2 पद हामी पढौँ। यहाँ लेखेको छ 128 को 2 मा, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ है। के भनेको परिश्रमको फल खानेछौ? अब यसलाई अक्षरशः सन्दर्भमा हेर्ने हो भने यो चाहिँ यहुदी र इजरायलको कुरा गरिरहेको छ। किनभने इजरायललाई पुरानो नियममा जहिले पनि भौतिक आशिषको क्षेत्र उहाँले दिनुभएको थियो उनीहरूलाई। यदि उनीहरू प्रभुको इच्छामा हिँड्यो भने भौतिक रूपमै उनीहरूले समुन्नति पाउने थिए। अनि यसको अर्थ हो इजरायलीहरू चाहिँ आफ्ना छतको मुनि र आफ्नो दाखबारीको बोटको मुनि उनीहरू सुरक्षित भएर बस्न सक्थे। उनीहरूले रोप्थे र अरूले आएर खान पाउँदैन थिए। उनीहरूले बाली लगाउँथे र अरूले आएर नाश गर्ने थिएन, अनिकालले पनि नाश गर्ने थिएन, किनभने प्रभुले त्यो खाइदिनेलाई हप्काउनु हुने थियो है। त्यसैले यहाँ सिकाउँदै हुनुहुन्छ, यदि मेरो भय मान्यो भने तिमीले आफ्नो परिश्रमको फल खानेछौ। तर नयाँ नियम, आज हामी अनुग्रहको युगमा भएको विश्वासीहरूको सवालमा नि हामीलाई भौतिक आशिषभन्दा पनि अझ बढी आत्मिक आशिषहरूले भरिदिनु भएको छ परमेश्वरले। यहाँसम्म कि एफएसीको पुस्तकले बताउँछ कि हामी सबै आत्मिक आशिषहरूले भरिएका छौँ। तर यहाँ एउटा कुरा हामी के सिक्छौँ, व्यवहारिक कुरा भने हरेक विश्वासी परिश्रमी हुनुपर्छ। 2 पद त्यही सिकाउँछ हेर्नुहोस् त, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ। हरेक विश्वासी परिश्रमी हुनुपर्छ। परमेश्वरले अल्छे व्यक्तिहरूलाई रुचाउनुहुन्न है, चाहे त्यो विश्वासी नै किन नहोस्। बाइबलले स्पष्ट बताएको छ, जसले काम गर्दैन त्यसले नखाओस् पनि है। त्यसैले हामीहरू परिश्रमी हुनुपर्छ, हामीहरू काम गर्ने व्यक्ति हुनुपर्छ। अनि त्यही हाम्रो हातको कामलाई नै उहाँले आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँले केही कमाउन सक्ने उहाँले बनाइदिनुहुन्छ। तपाईँको घरमा रोटीको प्रबन्ध गर्नुहुन्छ उहाँले। तपाईँलाई असाध्यै धनाढ्य बनाउनुहुन्छ भनेको होइन, तपाईँलाई पुरै समुन्नत बनाउनुहुन्छ भनेको होइन, त्यस्तो हामीलाई प्रतिज्ञा गरिएको छैन। तर उहाँले तपाईँको परिश्रमलाई आशिष दिनुहुन्छ, अर्थात् तपाईँको घरमा खानालाई रोटी हुनेछ है। तपाईँको सन्तानले रोटीको भिख माग्नु पर्ने छैन है। 127 अध्यायमा हामीले के देख्यौँ भने परमप्रभु बिना मलाई बाहेक गरेर गरिएको हरेक परिश्रम व्यर्थ छ भनेको छ। 127 1 र 2 हामीले गएको क्लासमा पनि हेरेका थियौँ, त्यो सङ्गतिमा हेरेका थियौँ। परमप्रभु बिना हरेक परिश्रम व्यर्थ। तर अब परमप्रभुमा रहेर उहाँको भयमा मानेको परिश्रम व्यर्थ हुँदैन, उहाँले त्यसमा आशिष दिनुहुन्छ। साथै यसमा बोनस पनि हामीलाई दिनुभएको छ। हेर्नुहोस् त 2 पदमा बोनस के छ, यहाँ भनेछ 2 पद फेरि पढौँ, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ अनि प्लस तिमी धन्यको हुनेछौ। धन्य भनेको खुसी भनेको हो, तिमी खुसी हुनेछौ, ह्याप्पी हुनेछौ र तिम्रो भलाइ हुनेछ। योभन्दा बढी हामी के माग्न सक्छौँ परमेश्वरसँग? कि हामी उहाँको भय मान्दैछौँ, त्यसले गर्दा हाम्रो परिश्रममा आशिष दिनुभएको छ, हाम्रो खाँचोहरू पुरा गरिएको छ परमप्रभुद्वारा, हामीहरू खुसी छौँ परमप्रभुद्वारा र हाम्रो भलाइ भइरहेको छ है।
योभन्दा बढी के माग्न सक्छौँ र? प्रियहरू, खुसी भनेको यस्तो चिज हो जुन पैसाले किन्न सक्दैन, संसारले पनि बुझेको छ। तर खुसी यस्तो चिज हो जो परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ, उहाँमा भरोसा गरेर जिरहेका छौँ भने। यसको अर्थ हामी खाँचोमा कहिले पर्दैनौँ भने होइन। खाँचो हामी पर्न सक्छौँ। खाँचोमा पर्नु चाहिँ पैसाको समस्या हो। तर एउटा विश्वासीले आफूलाई गरिब देख्नु चाहिँ उसको सोचाइको समस्या हो। हो, हामी खाँचोमा पर्न सक्छौँ, तर हामी गरिब त छैनौँ ख्रिस्टमा। हामी असाध्य धनाढ्य छौँ। ख्रिस्ट हाम्रो लागि गरिब बन्नुभयो, तर उहाँले कहिले पनि म गरिब छु भन्नु भएन। त्यसैले खाँचोमा पर्नु हाम्रो अवस्था हुनसक्छ, तर आफूलाई गरिब देख्नु भनेको सोचाइको समस्या विश्वासीहरू। र साथै हाम्रो परिश्रम व्यर्थ हुँदैन। आत्मिक रूपमा पनि हामीले गरेका परिश्रमहरू, कसैको मुक्तिको लागि गरेको प्रार्थनाका परिश्रमहरू उहाँले आशिष दिनुहुन्छ। अनि यस्तो परिश्रमहरू व्यर्थ जाँदैन, बाइबलले बताउँछ। अब उहाँको परमेश्वरको आशिषको क्षेत्रको दोस्रो क्षेत्र हामी हेरौँ। पहिला हामीले हेरौँ काममा आशिष दिनुहुन्छ, अर्को चाहिँ हाम्रो घरमा आशिष दिनुहुन्छ। 3 पद पढौँ प्रियहरू। 128 को 3 पद यहाँ यस्तो लेखिएको छ, तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुने छिन्। तिम्रा छोराछोरीहरू, 128 को 3 पद, तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। अब यहाँ चाहिँ मैले आज सिकाउन खोजेको मुख्य कुरा यो पदमा छ। अनि अब ध्यान दिएर सुन्नुहोस्, यहाँ एउटा आशिष पाएको घर परिवार कस्तो हुन्छ, यहाँ 2टा कुरा अनुसार तुलना गरेको छ। पहिलो चाहिँ यहाँ पत्नीको कुरा गरेको छ, अर्को चाहिँ छोराछोरीहरूको कुरा गरिएको छ। अनि दुवैलाई केही चिजसँग तुलना गरिएको छ। बुवाहरू, तपाईँहरू प्रभुको भय मान्नुहुन्छ, उहाँको मार्गमा हिँड्नुहुन्छ, आफ्नो परिवारलाई परमप्रभुको भयमा डोर्याउनुहुन्छ भने तपाईँको परिवारमा आउने आशिष यहाँ छ। तपाईँको पत्नीलाई दाखको बोटसँग तुलना गरिएको छ। तपाईँको छोराछोरीलाई जैतुनका बिरुवाहरूसँग तुलना गरिएको छ। जैतुनसँग तुलना गरिएको छ। है, परमेश्वरलाई यस्तो तुलना गर्न मनपर्छ ताकि हामीले एकदम राम्रोसँग सिक्न सकौँ भनेर। अनि उहाँले विभिन्न उदाहरणहरू प्रयोग गर्नुहुन्छ। अब यहाँ चाहिँ पत्नीलाई दाखको बोटसँग तुलना गर्नुभएको छ। परमेश्वरको डर मान्ने पुरुषको घरमा उसको पत्नी फलवन्त हुनेछ भनेको छ। यहाँ फलवन्त दाखको बोट। अब इजरायलीहरूले फलवन्त भनेपछि धेरै सन्तानहरू जन्माउने भन्ने बुझ्थे, तर त्योभन्दा अझै बढी अर्थ छ यहाँ फलवन्त जीवन, अर्थात् फलले भरिएको जीवन। पत्नीमा हुने आनन्द, पत्नीमा हुने परमप्रभुकोबाट पाउने ईश्वरीय गुणहरू, है, ऊ फलवन्त छ। हितोपदेश 31 अध्याय जस्तै। अब म किसान त होइन, तर मैले थोरै अनुसन्धान गरेको छु यो दाखको बोटको विषयमा, अनि केही कुरा बाँड्न चाहन्छु। पहिलो कुरा चाहिँ दाखको बोटलाई त्यहाँ टेवा दिनुपर्छ र सुरक्षा दिनुपर्छ। है, टेवा र सुरक्षा दिनुपर्छ। अब अहिले चाहिँ तपाईँहरू को किसान हुनुहुन्छ यहाँ, विशेष गरी तराईतिर अनि पालुङतिर नि जस्तो लाग्छ, काठमाडौँतिर पनि अहिले चाहिँ घिरौँला फल्ने सिजन हो। है, अनि हाम्रो पछाडि सानो बारी छ, अनि त्यहाँ मेरो श्रीमतीले घिरौँला रोप्नु भएको छ। अनि घिरौँला रोप्ने बेला चाहिँ मलाई एउटा काम दिनुभएको थियो, अनि जुन चाहिँ मैले भाइहरूलाई बोलाएर सहायता मागेर गरेँ। त्यो चाहिँ घिरौँला चाहिँ त्यो फल्नलाई त्यसलाई टेको चाहिँदो रहेछ। टेको होइन, त्यसलाई टेको भन्छ के अरे, होइन घेक्रा पनि भन्छ, झेक्रा पनि भन्छ, घेक्रा झेक्रा टेको बनाइन्छ नि, त्यसलाई झेक्रा बनाइन्छ। अनि घिरौँला तल रोपिन्छ नि, घिरौँला चाहिँ त्यहाँ माथि माथि त्यसलाई सपोर्ट चाहिँदो रहेछ, है, टेवा चाहिँदो रहेछ, अनि त्यसमाथि चढ्दो रहेछ त्यो। त्यस्तै गरी दाखको बोट पनि त्यसलाई रोपेपछि केही समय त त्यो जमिनमै पनि त्यो उम्रन सक्छ। तर यदि त्यो दाखको बोट फलवन्त हुने हो भने दाखको बोटलाई पनि अड्काउने चिज चाहिँदो रहेछ, त्यो झेक्रा चाहिँदो रहेछ, त्यो टेवा चाहिँदो रहेछ, त्यो सहायता चाहिँदो रहेछ। है, त्यसैले पतिहरू के बुझ्दै हुनुहुन्छ यहाँ, तपाईँको पत्नी एउटा फलवन्त दाख बन्ने हो भने तपाईँ त्यो टेवा भइदिनुपर्छ। तपाईँ त्यो झेक्रा जस्तो भइदिनुपर्छ, जहाँ दाखको बोट चाहिँ त्यहाँ टेवा लिन सक्छ, अनि त्यसमा लहरा फैलाउन सक्छ र फल फलाउन सक्छ। है, दाखको बोटले राम्रो सपोर्ट चाहिन्छ उसलाई फल फलाउनलाई, त्यसपछि उसले फलहरू दिन्छ। एउटा राम्रो सुन्दर तस्बिर हो प्रियहरू, अनि बाइबलले तस्बिर हो।
है। किनभने त्यो पुरुष हो जहाँ एउटा स्त्रीले, एउटा पत्नीले एउटा कमजोर पात्रको रूपमा सहायता पाउँदछ है। अनि एउटा ईश्वरीय पुरुष चाहिँ दयालु हुन्छ, प्रेमिलो हुन्छ र आफ्नो पत्नीप्रति नम्र हुन्छ। अनि छ नि यहाँ यो दाखको बोट चाहिँ यसले फलाउनुभन्दा अगाडि चाहिँ त्यो जुन झेक्रा छ, जुन त्यो टेवा छ अड्काउने कुरा, त्यसमा पुरै टाँसिन्छ त्यो दाखको बोट है, पुरै टाँसिन्छ त्यहाँ, पुरै त्यसमा वरिपरि गुडुल्किन्छ, लपट्टा पर्छ, टाँसिन्छ अनि बल्ल फल फलाउँछ। अनि यो चाहिँ एउटा सुन्दर तस्बिर, एउटा स्त्री जो आफ्नो पत्नीतर्फ टाँसिन्छ। छ नि बाइबलमा स्त्री चाहिँ पुरुषसँग टाँसिनेछ, टाँसियोस् भनेको छैन। किनभने स्वभावैले परमेश्वरले यो बुझ्नु भएको छ, बाइबलले पनि यो मानिलिन्छ कि स्त्रीहरू पुरुषतर्फ टाँसिने हृदय हुन्छ उनीहरूको। उनीहरू विवाह गरेर आउँछन् अनि एउटा छुट्टै संसार सुरु हुन्छ उनीहरूको, अनि स्त्री चाहिँ स्वभावैले पुरुषतर्फ टाँसिन्छ। तर खास बाइबलले पुरुषलाई चाहिँ के भन्छ भने उत्पत्ति 2:24 यसकारण मानिसले आफ्ना बाबु र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसित टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। त्यसैले यहाँ पुरुषलाई चाहिँ आफ्नो पत्नीसँग टाँसिनलाई बताइएको छ। एउटा पुरुष हो जो आफ्नो पत्नीसँग टाँसिन सिक्नुपर्छ। पत्नीहरू त स्वभावैले पुरुषसँग टाँसिन्छन् है। अनि उनीहरूको भावनाहरू, उनीहरूको शारीरिक अवस्थाहरू, उनीहरूको मानसिक आत्मिक अवस्था चाहिँ पतितर्फ टाँसिने र पतिबाट सहायता खोज्ने खालको हुन्छ, सहायक हुँदै है। अनि किनभने ऊ चाहिँ एउटा कमजोर पात्र हो जसलाई एउटा पुरुषको सहायता चाहिन्छ। अनि यो राम्रो कुरा पनि हो है। त्यसैले प्रिय दाजुभाइहरू, यदि तपाईँको पत्नी फलवन्त हुने हो भने र तपाईँको निम्ति आशिष बन्दिने हो भने तपाईँ एउटा राम्रो सहायक भइदिनुपर्छ, उसलाई अडाउने, उसलाई स्थिर राख्ने व्यक्ति भइदिनुपर्छ। एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँको पत्नीहरूले तपाईँलाई देखाउँदै यसरी भन्न सक्छन्, मेरो श्रीमान यस्तो पुरुष हुनुहुन्छ जसमा म निर्धक्क भएर टाँसिन सक्छु, मेरो श्रीमानमा म निर्धक्क भएर अडेस लाग्न सक्छु, म आड लिन सक्छु है। अनि के तपाईँ आफ्नो पत्नीको एउटा बलियो आड भइदिनु भएको छ? हामी भनौँला परमप्रभु हुनुपर्छ हाम्रो आड हो, तर यो संसारमा तपाईँ भइदिनुपर्छ, किन त्यो भूमिका तपाईँलाई दिनुभएको छ प्रभुले। अनि हो, यो सत्य हो कि हामीमध्ये कोही पनि सिद्ध छैन, कमजोरी नभएको पाप रहित कोही पनि छैन। तर हामी यस्तो व्यक्ति हुन सक्छौँ प्रभुको अनुग्रहले, उहाँको नम्रतामा, जसमा हाम्रो पत्नीहरू आड भरोसा लिन सक्छन्, त्यहाँ सपोर्ट लिन सक्छन्, अनि बल्ल उनीहरू फलवान हुन्छ है। अनि त्यसपछि अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ यो फलवन्त दाखको बोट चाहिँ निकै सुन्दर हुन्छ अनि यसले पुरै घरलाई सुन्दर देखाउँछ। 3 पदमा के भनेछ भने, तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुने छिन् घरभित्र। अनि यो घरभित्र भन्ने शब्द घरभित्र नै हुनसक्छ, तर अङ्ग्रेजी किङ जेम्स बाइबलमा हेर्दाखेरि तिम्रो घरको छेउमा भन्ने अर्थ पनि लाग्छ है। त्यसैले यसरी बुझौँ, एउटा घर छ है, तपाईँले देख्नुभयो होला है, कतिजनाले आफ्नो कोठाभित्र चाहिँ ठुला ठुला पोस्टरहरू टालेको हुन्छ, सुन्दर एउटा सिनको होइन, हरियाली भएको, अनि त्यहाँ चाहिँ हरियो परियो हुन्छ, फलहरू फलेको हुन्छ, घर हुन्छ, अनि घरको छेउमा वृक्षहरू हुन्छ, कति राम्रो देखिन्छ। यहाँ त्यही तुलना गर्दै हुनुहुन्छ, घर जहाँ यो पत्नी छ, फलवन्त पत्नी, अनि हरेक मान्छे जो त्यहाँ आउँछ उसले यसको फल देख्छ, अनि उसले बाहिरबाट हेर्दै घर पनि कति राम्रो देख्छ उसले है। त्यसैले जब एउटा पत्नी फलवन्त हुन थाल्छिन्, यसले एउटा घरलाई सुन्दर देखाउँदो रहेछ, अनि त्यो घरमा आउने सबैले भन्न सक्दो रहेछ यो घर कति आशिषित छ, यो घर कति धन्यको छ। अनि त्यसैले एउटा दाखको बोटले आशिष दिने तब हो जब यसले फल फलाउँछ। अनि अब पत्नीहरू, तपाईँहरूसँग पनि म कुरा गर्दैछु, बाइबलमा तपाईँहरूलाई पतिको मुकुट भनिएको छ। तपाईँहरूले एउटा परिवारमा आशिष ल्याउन सक्नुहुन्छ। हो, पतिको भूमिका छ तपाईँहरूलाई भरोसा दिने, तपाईँहरूको आड बन्दिने, तपाईँहरूप्रति एउटा टेवा दिने खालको भइदिने। तर यहाँ तपाईँ पनि फलवन्त हुनुपर्छ है। तपाईँको पतिले तपाईँलाई हेरेर उनीहरूले गर्व गर्न सकुन् है। अनि दाखको बोट तब मात्रै अर्थपूर्ण हुन्छ जब त्यसले फल फलाउँछ। खास त्यसैको लागि नै यसलाई सृष्टि गरिएको। पत्नीहरू पनि फल फलाउन, एउटा घरमा फलवन्त हुनलाई दिनुभएको, घरभित्र फलवन्त हुनलाई।
घरको देखरेख गर्नलाई, हेरचाह गर्नलाई, पतिको सुहाउँदो सहयोगी बन्नलाई, परमेश्वरको निम्ति सँगै परिश्रम गर्नलाई, नानीहरूलाई प्रभुमा हुर्काउनलाई प्रार्थना गर्न, त्यसमा परिश्रम गर्न, बुद्धिमानी हुन, हितोपदेश 31 अनुसार एउटा बहुमूल्य पत्नी हुन। अनि यस्तो घर आशिषको घर हुन्छ। यस्तो घर आशिषको घर हुन्छ जहाँ पति र पत्नी दुवै परमप्रभुको भय मान्छन् र उहाँको डरमा हिँड्छन् है। त्यसैले यस्तो घरहरू हाम्रो हुन सकोस् जहाँ पतिहरूले आफ्नो पत्नीहरूलाई प्रेम गरिरहेको छन्, आदर गरिरहेको छन्, उनीहरूलाई टेवा दिइरहेका छन्, पत्नीहरू पतिको अधीनतामा बसिरहेका छन्, सुहाउँदो सहयोगी भएर सहायता गरिरहेका छन्, नानीहरूको पनि आफ्नो भाग छ, उनीहरू बुबा आमालाई आदर गरिरहेका छन्, आज्ञा पालन गरिरहेका छन्। हो त्यो आशिष उहाँले दिन चाहनुहुन्छ 128 अध्याय अनुसार। कुनै सम्पत्तिको आशिष होइन, कुनै समुन्नतिको आशिष होइन, कुनै सुस्वास्थ्यको आशिष होइन, तर एउटा आशिषपूर्ण घर। अनि यहाँ आशिषको क्षेत्रको दोस्रो कुरा पनि हामी हेरौँ। घरमा पत्नी हामीले हेऱ्यौँ। अब छोराछोरीहरूलाई चाहिँ जैतुनको रुखसँग तुलना गरिएको छ। जैतुनको रुख है। अनि एउटा मान्छेको जैतुनको रुख हुनु चाहिँ निकै राम्रो मान्थ्यो प्यालेस्टाइनमा त्यो बेला, र अहिले पनि सायद राम्रै मान्छन् उनीहरूले, आशिषै मान्छन्, किन त्यसले फल फलाउँछ अनि फलद्वारा उनीहरूले केही कमाउन सक्छन्, आय आर्जन गर्न सक्छन्, अनि धेरै कुरालाई प्रयोग गर्न सक्छन्। अनि यहाँ चाहिँ छोराछोरीहरूलाई जैतुनको रुखसँग तुलना गरेको छ। हामीले गएको सङ्गतिमा हेरेका थियौँ, छोराछोरीलाई हकको सम्पत्तिको रूपमा तुलना गरिएको थियो, इनामको रूपमा तुलना गरिएको थियो, काँडहरूको रूपमा तुलना गरिएको थियो। अब चाहिँ जैतुनको रुखसँग तुलना गरिएको छ। त्यसैले हामी देख्छौँ कि परमेश्वरले यहाँ घरिघरि के सिकाउन खोजिरहनु भएको छ भने हाम्रा छोराछोरीहरू बहुमूल्य छन्, अनि प्रभुको अनुसार हुर्कायो भने उनीहरू सुन्दर हुन सक्छन्, फलवान हुन सक्छन् है। कति आशिष हुन्थ्यो यस्तो घरहरू देख्न, यस्ता नानीहरू भएको। अनि यहाँ भनेको छ, 3 पद एकचोटि पढिहालौँ न है। तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोर्ड चाहिँ छिन्, तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन् है। यस्ता घर जहाँ नानीहरूलाई टेबलको चारैतिर राखेर बुवाले सिकाइरहेको छ, खाना खाइरहेको छ, सङ्गति गरेको छ। एउटा प्रश्न सोधिहाल्छु अहिले नै, के तपाईँ आफ्नो नानीहरूसँग परिवारसँग बसेर खाने गर्नुहुन्छ कि हुन्न? हुन त सानो कुरा लाग्ला, तर खाना खाने बेला कोही बुबा पूर्व, कोही पश्चिम, कोही कता फर्केको छ, अनि आफ्नै टाइममा खाएको छ, जाउ तिमी पस्केर खाऊ भनेको छ, पछि म खान्छु भनेको छ। तर यहाँ त पारिवारिक सङ्गति नै छैन खानालाई पनि है। त्यसरी हामीहरू हाम्रो छोराछोरीलाई वरिपरि राख्ने व्यक्ति हुनुपर्छ, श्रीमतीलाई कुरा गर्ने, उनीहरूसँग खाने, सङ्गति गर्ने, बोल्ने, सिकाउने। अब जैतुनको यो बिरुवाको बारेमा केही कुराहरू बताउँछु अन्त्य गर्नुभन्दा अगाडि। हुन त म फेरि यहाँ किसान त होइन, तर अलिअलि जैतुनको रुखको बारेमा अलिअलि अध्ययन गर्न खोजेँ। अनि प्रभु इच्छा भने अझै राम्रो अध्ययन गर्ने इच्छा छ मलाई यसको बारेमा। तर केही बुँदाहरू छन् जसले गर्दाखेरि प्रभुले किन छोराछोरीलाई जैतुनसँग तुलना गर्नुभएको हामी बुझ्न सक्छौँ है। पहिलो कुरा चाहिँ जैतुनको रुखलाई सुरुको वर्षहरूमा धेरै धीरज देखाउनुपर्छ र परिश्रम गर्नुपर्छ है। बुझ्नुभयो? जैतुनको रुखलाई सुरुका वर्षहरूमा धेरै धीरज देखाउँदै परिश्रम गर्नुपर्छ। त्यसैले नानीहरूसँग तुलना गरिएको। बुबाहरूलाई र आमाहरूलाई, विशेष गरी यहाँ बुबालाई चाहिँ किसानसँग तुलना गरिएको छ। एउटा जैतुनको रुख रोप्ने व्यक्तिलाई तपाईँले प्रश्न गर्नुभयो भने यो रोपेपछि सुरुमा कति परिश्रम गर्नुपर्छ, उसले भन्छ, जवाफ आउँछ एकदम धेरै है। हिसाब किताब गर्ने हो भने एउटा किसानले सुरुमा जैतुनको रुखहरूलाई दिनको 8 देखि 10 घन्टा समय छुट्याउनु पर्दो रहेछ। अति नै परिश्रम गर्नु पर्दो रहेछ, आफ्नो बल लगाउनु पर्दो रहेछ, समय त्यहाँ लगानी गर्नु पर्दो रहेछ। नानीहरूको विषयमा पनि त्यस्तै हो। उनीहरू जब जन्मन्छन् अनि तब हाम्रो परिश्रम सुरु भइसक्छ। धेरै समय दिनुपर्छ हामीले उनीहरूलाई है। खालि चर्च गएर 1-2 घन्टा उनीहरूले बाल सङ्गति सिकेर बाबुहरूको क्लास बसेर यिनीहरू सिक्छन् भनेर नसोच्नुहोस्। त्यो त 1 हप्तामा कति घन्टा हुन्छ हिसाब गर्नुहोस्। त्यसको जम्मा 1-2 घन्टा मात्रै बिताइरहेछ उनीहरूले त्यहाँ चर्चमा। प्रायः समय तपाईँ बुबा आमाहरूको जिम्मेवारी हो जब उनीहरू भर्खरका कलिला छन्। दोस्रो कुरा चाहिँ यो जैतुनको रुख चाहिँ कम्तीमा 7-8 वर्ष नभएसम्म त्यसमा अलिकति पनि त्यो जैतुनको फल देखिँदैन रहेछ है। कम्तीमा 7-8 वर्ष लाग्दो रहेछ जैतुनको फल देख्नलाई। हाम्रो नानीहरूमा पनि त्यस्तै हो। उनीहरू सानो हुँदा हामीले धेरै परिश्रम लगाउनुपर्छ
अनि हामीले चाहेको सबै फल नदेखौँला, तर हामीहरू निराश हुनु हुँदैन है। परिश्रम गरिराख्नुपर्छ, किनभने उनीहरूलाई आकारमा ल्याउने, फल फलाउनलाई तयार बनाउने समय नै त्यही हो। रोमन क्याथोलिकहरूले चाहिँ एकपटक यसरी उनीहरूले भन्ने गर्दो रहेछ, तपाईँको छोराहरूलाई जन्मेबाट 7 वर्षको लागि हामीलाई दिनुहोस्, अनि यदि जन्मेबाट 7 वर्षको उमेरसम्म हामीले पाल्न सक्यौँ भने ऊ आजीवन रोमन क्याथोलिक हुनेछ। उनीहरूले यति निश्चयता थियो। उनीहरूलाई थाहा थियो यो बालकहरू, नानीहरूको विकास हुने एकदम संवेदनशील समय भनेकै पहिलो 7 वर्ष। जैतुनको रुख पनि त्यस्तै हो, पहिलो 7 वर्षमा कुनै फल हुँदैन, परिश्रम मात्रै। तेस्रो कुरा, केही फलहरू त फल्छ तर त्यो पाको खालको फल हुँदैन है। अनि तेस्रो कुरा चाहिँ के भने कम्तीमा 15 देखि 20 वर्ष लाग्दो रहेछ त्यो जैतुनको रुख पुरै पाको भएर साँच्चै फलवान हुनलाई। 15 देखि 20 वर्ष कम्तीमा, त्यसपछि बल्ल फलवान हुन सुरु हुन्छ त्यो। त्यसैले बुबाआमाहरू अहिले परिश्रम गर्ने समय यदि उनीहरू सानै छन् भने अहिले धीरज धर्ने समय हो। तर जब उनीहरू बालक छँदै हामी उनीहरूलाई तालिम दिन्छौँ, उनीहरू बुढो भएपछि त्यहाँबाट हट्ने छैनन्, उनीहरूले फल फलाउने छन् है। अहिले नै म सबै फल देख्न नसकौँला, तर मलाई निश्चय छ मैले उसलाई तालिम दिन हरेस खाइनँ भने, प्रभुको सहायताले उसलाई मैले सिकाइराखेँ, म आफै पनि प्रभुमा हिँडिराखेँ भने फल आउँदैछ जब उनीहरू बढ्छन् है। त्यसपछि मेरो परिश्रमको फल म देख्नेछु है। अनि चौथो कुरा, जब यो जैतुनको रुख चाहिँ फलवान हुन थाल्छ, त्यसपछि धेरै परिश्रम दिनु नपर्ने रहेछ, थोरै हेरे मात्रै पुग्ने रहेछ जैतुनको रुखलाई है। अनि जब ठुलो हुन थाल्छ तब त्यति धेरै यसको लागि फिक्री गर्नु पर्दैन। त्यस्तै हाम्रो नानीहरू, जब उनीहरूलाई हामीले ठिक समयमा तालिम दिन्छौँ, उनीहरूलाई हरेस नखाइकन समय दिन्छौँ र उनीहरू ठुलो हुन्छन् परमेश्वरको वचनद्वारा, अनि परमेश्वरको वचनले नै उनीहरूलाई मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। प्रभुको मुक्ति पाएर उनीहरू प्रभुमा हिँड्न थाल्छन्, त्यसपछि हामीले धेरै फिक्री गर्नु पर्दैन है। त्यसपछि हामी निर्धक्क हुन सक्छौँ प्रभुमा। त्यसै दुईवटा कुरा हामीले हेऱ्यौँ, परमेश्वरको आशिषको आधार उहाँको भय, आशिषको क्षेत्रहरू, हाम्रो काम र हाम्रो घर। अनि तेस्रो कुरा हामी हेरेर अन्त गर्नेछौँ परमेश्वरको आशिषको समय अवधि। 5 र 6 पद हेरौँ। 5 र 6 पद हेरेर अनि हामी अन्तिम बुँदा हेरेर अन्त गर्नेछौँ। 5 र 6 पद, परम प्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति नातिनाहरूलाई देख्नेछौ, इजरायलमाथि शान्ति होस्। अब यसलाई अक्षर स्वरूपमा यसको अर्थ प्रकाशन गर्ने हो भने यो इजरायलको भावी महिमाको कुरा गरिरहेको छ है, सियोनबाट आशिष दिने कुराहरू। अनि विगतमा पनि इजरायलले यसरी आशिष पाउन सक्थे सियोनबाट, उहाँले आफ्नो मन्दिरबाट उनीहरूलाई आशिष दिन सक्नुहुन्थ्यो। तर अब हाम्रो लागि हामी कसरी बुझ्न सक्छौँ भने परमेश्वरले यदि हामीले हाम्रो नानीहरूलाई ठिक समयमा, हामी आफै पहिला परमप्रभुको भयमा रहँदै उहाँको मार्गमा हिँड्दै हाम्रो नानीहरूलाई हाम्रो घरमा हामी परिश्रम गर्छौँ भने, आत्मिक परिश्रम गर्छौँ भने त्यो परिश्रमको फल चाहिँ पछिसम्म पनि, नाति नातिनाहरूसम्म पनि, पुस्तौँसम्म पनि देख्न सक्ने रहेछ। यसको समय अवधि लामो रहेछ प्रियहरू है। अब भन्ने हो भने परमेश्वरको आशिष हामीले 1 सेकेन्डको लागि, 1 मिनटको लागि, 1 दिनको लागि मात्रै पायौँ भने पनि यो निकै ठुलो विशेष अधिकार हो, निकै ठुलो अहोभाग्य हो। तर यहाँ त परमेश्वरले हाम्रो पुरै जीवन मात्र नभइकन हाम्रो नानीहरूको पनि, नानीहरूको जीवनसम्मै हामीलाई आशिष दिन्छु भन्नुभएको छ। अनि अचम्मको कुरा, किनभने अब जैतुनको रुखको बारेमा 5औं सत्यता चाहिँ के हो भने जैतुनको रुख निकै लामो समय बाँच्छ है। कति बाँच्छ ठ्याक्कै थाहा छैन, तर 300 देखि 600 वर्ष आरामले बाँच्छ है। मैले नबिर्सेको भए यरुशलेम जाँदाखेरि त्यहाँ जब हामी गेत्समनीमा गयौँ, त्यहाँ जैतुनको रुखहरू थियो अनि कुनै रुख त त्यहाँ 900 वर्ष पुरानो पनि छ भनेको थियो। निकै लामो आयु हुन्छ है। यो क्रेटको टापुमा अहिले एउटा रुख छ अरे, जैतुनको रुख, जुन चाहिँ 2000 वर्ष पुरानो भइसक्यो, फल फलाउँदैछ अरे अझै पनि। अनि यरुशलेममा पनि करिब 70 एडीदेखि 100 एडीको बिचमा त्यहाँ भएको सजाय जुन रोमीहरूले दिए
होइन, त्यहाँ युद्ध भयो, त्यो बेला थुप्रै जैतुनको रुखहरू काटियो। यदि नकाटेको भए त्यो गेतसमनीको बगैँचामा अझै पनि हामीले त्यो रुख देख्ने थियौँ जुन रुखले ख्रिस्टलाई देखेको थियो, है, फल फलाइरहेको। त्यसैले यो अचम्म कुरा, परमेश्वरले हामीलाई आशिष दिन्छु भन्नुभएको छ हाम्रो पुस्ता पुस्तासम्म पनि। हामी योग्यको थिएनौँ, तर ख्रिस्टद्वारा हामी यो सबै आशिषको योग्य भएका छौँ, है। अनि त्यसैले अब एकछिन अन्तिममा थोरै एउटा कुरा विचार गरेर अन्त गर्नेछौँ। 127 अध्यायको 1 र 2 पदको मुख्य चाबी शब्द थियो व्यर्थ। यहाँ निर्माण गरिरहेछ तर व्यर्थ छ परमेश्वर बिना, परिश्रम गरिरहेको छ, यहाँ जागो रहिरहेको छ तर व्यर्थ छ परमेश्वरको आशिष बिना, परमेश्वर बिना। यहाँ परिश्रम गरिरहेको छ 2 पदमा, एक बिहानै उठ्दै अबेरसम्म जागो बस्दै तर शोकको रोटी खाइरहेको छ। तर यो व्यर्थता, यो शोक चाहिँ अब खुसीमा बदली भएको छ 128 अध्यायमा। यो काँडहरू जुन 127 अध्यायमा छन्, अब यिनीहरू फलवन्त भएका छन् 128 अध्यायमा, है। अनि 128 को मुख्य विषय नै आशिष भन्ने विषय छ, धन्य भन्ने विषय छ। कसरी हो, कसरी भयो यो? अनि यसको जवाफ हामीलाई दिएको छ 126 अध्यायमा, है। 5 र 6 पद हामी पढौँ। 126 को 5 र 6 यहाँ लेखेको छ, जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्षसित सहित कटनी गर्नेछन्। अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ। त्यसैले हामी परिश्रम गरौँ, प्रभुले हाम्रो यो परिश्रमलाई आशिषमा बदल्न सक्नुहुन्छ। बुबाहरू, विशेष गरी तपाईँहरू परमप्रभुको भयमा हिँड्नुहोस्, अब्राहम जस्तै उहाँलाई पहिलो आदर दिनुहोस्, आज्ञाकारी हुनुहोस्। जुनसुकै परिस्थिति होस्, असम्भव देखिएला, तपाईँलाई घाटै लाग्ने अवस्था देखिएला। अब्राहमले त आफ्नै छोरो गुमाउन लागिरहेको थियो, त्योभन्दा ठुलो घाटा के लाग्थ्यो र? तै पनि उहाँलाई आदर गरे। अनि प्रभुले भन्नुभयो, मैले थाहा पाएँ अब्राहम, तिमीले मेरो भय मान्दो रहेछौ। के तपाईँलाई उहाँले यसरी भन्न सक्नुहुन्छ? मैले थाहा पाएँ फलानु, तिमीले मेरो भय मान्दो रहेछौ। अनि एउटा चुनौती दिन चाहन्छु, यदि अब ध्यान दिएर सुन्नुहोस् बुबा र आमाहरू, यदि तपाईँको परिवारमा यस्तो आशिष तपाईँले देखिरहनु भएको छैन भने केही कारण, पहिलो कारण त तपाईँले भर्खर प्रभुलाई पाउनु भएको होला, परिश्रम गर्न बाँकी होला। तर प्रभुलाई पाउनु भएको धेरै भइसक्यो तर यस्तो आशिष देख्नु भएको छैन भने आफैलाई जाँच्नुहोस् प्रियहरू। किन परमेश्वरले यहाँ के भन्नुभएको छ भने 128 को 1 पदमा, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ। तपाईँ उहाँको भयमा हिँडिरहनु भएको छ कि छैन? तपाईँले आफ्नो केन्द्र उहाँलाई बनाएर उहाँको मार्गमा हिँडिरहनु भएको छ कि छैन? यदि छैन भने यही कारणले हो तपाईँको परिवारमा आशिष नभएको, यही कारणले हो तपाईँको काममा, तपाईँको घरमा आशिष नभएको। तर यदि तपाईँ उहाँको भय मान्नुहुन्छ भने परमेश्वर हुनुहुन्छ जसले आशिष दिनुहुन्छ। मैले त आशिष दिन सक्दिनँ, म आफै पनि उहाँको आशिषको पात्र हुनु परेको छ। तर परमेश्वर हुन्छ जसले हामीलाई डोर्याउन सक्नुहुन्छ, उहाँ हुनुहुन्छ जसले हामीलाई धन्यको बनाउनुहुन्छ, उहाँ हुनुहुन्छ जसले हामीलाई भलाइ गर्नुहुन्छ, अनि उहाँ नै हुनुहुन्छ जसले हाम्रो दिनौको रोटी हामीलाई दिनुहुन्छ, है। त्यसैले मेरो निरन्तर प्रार्थना हुनेछ तपाईँहरू सबैको लागि, बुबाहरूको लागि, आमाहरूको लागि, छोराहरूको लागि, कि यो खण्डमा जस्तै बुबाहरू एउटा बलियो आधार भइदिन सक्नुभएको छ आफ्नो पत्नीहरूको लागि। पत्नीहरू चाहिँ फलवन्त दागको बोट जस्तै भइदिनु भएको होस्, नानीहरू चाहिँ जैतुनको रुखहरू जस्तै, अनि तपाईँले आशिष पाउनुहुनेछ। प्रभुलाई धन्यवाद होस् हामीले जे अध्ययन गर्न पाएँ। मलाई आशा छ तपाईँहरूले प्रार्थनासहित ध्यान दिएर सुन्नुभएको छ, तपाईँलाई निश्चय यो आशिष हुनेछ। धन्यवाद।